मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय श्रद्धालु भक्तजनहरू, अब म हजुरहरूलाई माघ शुक्ल पूर्णिमाका दिनमा हामीले गरिने जुन हामीले आजसम्म 31औं अध्याय श्रवण गरी श्री सुस्तानी परमेश्वरीको व्रत समाप्तिका दिनतर्फ आइपुगेका छौँ। यस व्रत पूर्ण पात्र गर्ने दिन, व्रत समाप्ति गर्ने दिन अर्थात् माघ शुक्ल पूर्णिमाका दिनमा कसरी हामीले व्रत समाप्ति गर्ने म हजुरहरूलाई भन्न गइरहेको छु। हजुरहरू ध्यानपूर्वक श्रवण गरिदिनु होला। यस माघ शुक्ल पूर्णिमाका दिनमा हामीले सधैँ पूजा गरिरहेकै स्थानमा दीपक कलश गणेश आदि पूजन गर्ने, श्री सुस्तानी परमेश्वरीको पूजन गर्ने, भगवान साम्ब सदाशिवजीको पूजन गर्ने र दीपक कलश गणेश चारवेद आदि श्री सुस्तानीका पूजाहरू भ्याइसकेपछि जुन हाम्रा विधि अनुसारले आसन थाली तामाका थालीमा राखिएर ओम लेखेर श्री सुस्तानी परमेश्वरीलाई अर्घ आदि चढाउने, फल फूल धूप दीप नैवेद्य पञ्चामृत आदि विविध वस्तुहरू 108 रोटी, 108 कुटका सुपारी, 108 बेलपत्र, 108 पान, 108 जनै सुपारी, 108 अक्षता र विभिन्न आफ्ना स्थानमा प्राप्त सम्पूर्ण फल फूलहरू स्थापना गर्ने र ब्राह्मणहरूलाई बोलाउने, ब्राह्मणहरूलाई टीका र उहाँले लगाइदिने भरणी गरिदिने, उहाँहरूलाई पूजन गरिसकेपछि उहाँहरूले भनेअनुसारले विधिपूर्वक हामीले श्री सुस्तानी परमेश्वरीको व्रत पूर्णका लागि, व्रत समाप्तिका लागि गर्नुपर्ने पूजाहरू आराधना गर्ने, श्री सुस्तानी परमेश्वरीको आरती आदि गर्ने र त्यसै क्रमले ब्राह्मणहरूलाई आफूले यथाशक्य दान दक्षिणा दिने र ब्राह्मणहरूलाई भोजन गर्ने गराउने, कन्याहरूलाई भोजन गराउने, दुखी गरिबीहरूलाई भोजन गराउँदा श्री सुस्तानी माताका कृपाले हामीले चाहेका, हजुरहरूले चाहेका सम्पूर्ण मनोरथहरू पूर्ण हुने गर्दछन्। त्यसकारणले हामीले 31 दिनसम्म विधिमा रहेर, नियममा रहेर, ब्रह्मचर्यमा बसेर गुरुद्वारा श्री सुस्तानी परमेश्वरीको व्रत कथा सुन्यौं। हामीले धेरै कुराहरू हामीले यस व्रत कथामा श्रवण गर्न पाएका छौँ। हजुरहरूले पनि श्रवण गर्नुभयो। यसमा अनेक नियम र विधि अनुसार गरिएका कामहरूले हाम्रा सम्पूर्ण मनोरथहरू पूर्ण हुने गर्दछन्। जसरी गोमाले व्रत गर्नुभयो, जसरी उनकी बुहारीले गर्नुभएको थियो, चन्द्रावतीले, जसरी अप्सराहरूले गर्नुभएको थियो र जसरी पार्वतीले व्रत गर्नाले भगवान साम्ब शिवजीलाई पतिका रूपमा प्राप्त गर्नुभएको थियो, यस्ती श्री सुस्तानी परमेश्वरीको व्रत गर्नाले हामीले चाहेका सम्पूर्ण मनोरथहरू पनि पूर्ण हुने गर्दछन्। त्यसकारणले आफूले जति सकिन्छ यथाशक्य पूजन गरेर, ब्राह्मणलाई दक्षिणा दिएर, दुखी गरिबलाई भोजन गराएर र यस माघ शुक्ल पूर्णिमाका दिनमा व्रत समाप्ति गरिसक्ने र भजन कीर्तन गर्ने, नदीमा जाने, स्नान गर्ने र सकिन्छ भने हाम्रै काठमाडौँमा रहेकी साली नदीमा गएर स्नान गर्नाले अनन्त गुण फल मिल्ने गर्दछ। त्यसकारणले पनि हामीहरूले व्रत समाप्तिका पूर्णिमाको दिनमा साली नदीमा गएर फूलहरू बगाउनाले, स्नान गर्नाले पनि हामीलाई अनन्त गुणा फल मिल्ने गर्दछ। यसरी हामीले 31औं दिनसम्म 31औं अध्यायहरू श्रवण गरेर अनेक ज्ञानगुणका कुराहरू श्रवण गर्यौं र यसलाई हामीले आफ्नो जीवनमा पनि उतार्नु पर्दछ। कसरी भगवानका प्रसादहरू थुथुर छिछि गर्नाले चन्द्रावतीले दुःख पाएकी थिइन्, त्यसरी हामीले भगवानलाई श्रद्धा भक्ति विश्वासका साथ हामीले यस व्रतलाई पूर्ण गरी सधैँ सादा जीवन र सबैको राम्रो होस् भन्ने सोच्नु पर्दछ। श्री सुस्तानी परमेश्वरीका कृपाले हजुरहरूले गर्नुभएको यो व्रतले हजुरका सम्पूर्ण इच्छाहरू पक्कै पनि पूर्ण हुनेछन्। त्यसकारणले पनि भगवान साम्ब सदाशिवजीलाई जसरी पार्वतीले सुस्तानी परमेश्वरीको व्रत गर्नाले प्राप्त गर्नुभएको थियो, जसरी गोमा ब्राह्मणीले आफ्ना पुत्रलाई आउनु भनेर श्री सुस्तानी परमेश्वरीको व्रत बस्दा उनी
व्रत समाप्तिकै राति आइपुगेका थिए। जसरी चन्द्रावतीले व्रत गर्दा उनलाई पतिसँग भेट भएको थियो, जसरी नागनागिनीहरूको केवल प्रसाद मात्र ग्रहण गर्नाले भेट भएको थियो, त्यसरी हामीले अरूलाई श्री सुस्तानी परमेश्वरीको प्रसाद खुवाउनु पर्दछ। यसले गर्दा आफूले मात्र नभएर आफ्ना वरिपरि छरछिमेकमा भएकाहरूको पनि सबको कल्याण हुने गर्दछ। त्यसकारणले आफूले व्रत लिएको बेलामा हामीहरूले छरछिमेकमा सम्पूर्णलाई बोलाउने, भजन गराउने, प्रसाद खुवाउने, श्री सुस्तानी परमेश्वरीको व्रत कथा श्रवण गराउने र आफूले यथाशक्य जति सकिन्छ दैनिकी रूपमा प्रसादहरू वितरण गर्ने कामहरू गर्नुपर्दछ। यसरी श्री सुस्तानी परमेश्वरीको व्रत गरेर आज माघ शुक्ल पूर्णिमाका दिनमा हामीले चिताएका काम अवश्य पनि पूर्ण हुने गर्दछन्। जुन भक्तजनहरूले आफूले चिताएका कामहरू पूर्ण होस् भनेर आफूले जति 100वटा रोटी, 100वटा सुपारी, जति पनि 100वटा पानहरू छन् ती आफूले प्रसादका रूपमा ग्रहण गर्ने र जति 8-8वटा ती सुपारीहरू, पानहरू छन्, ती 8वटा रोटीहरू छन् ती आफ्ना पतिलाई दिने, पति हुनुहुन्न भने आफ्ना छोरालाई दिने, छोरा नभए मिच्छोराहरूलाई दिने, मिच्छोरा पनि नभए आफूले चिताएको आफ्ना कामना, आफूले सङ्कल्प गरेका, आफूले प्रतिज्ञा गरेका ती सम्पूर्ण कामनाहरू पूर्ण हुन् भनेर नदीमा लगेर बगाइदिने, पुण्य स्थानमा लगेर बगाइदिने, सके साली नदीमा नसके आफ्नो नजिकै रहेका नदीहरूमा लगेर बगाइदिनाले पनि सम्पूर्ण कामनाहरू पूर्ण हुने गर्दछन्। कसैलाई दुःख छ, पैसाको कमी छ, पुत्रहरू छैनन्, सन्तति आफ्नोले भने जस्ता छैनन्, कसैले विवाह भएको छैन, कसैका छोरीहरूको विवाह भएको छैन, कसैको छोराको विवाहको भएको छैन भने पनि यस श्री सुस्तानी परमेश्वरीका व्रतका प्रभावले गर्दा हामीहरूले आफूले चिताएका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुने गर्दछन्। त्यसकारणले हामीले विधिपूर्वक आज श्री सुस्तानी परमेश्वरीको पूर्णपात्र गर्दैछौँ अथवा व्रत समाप्ति गर्दैछौँ। यस दिनमा हामी रातभर जागरम बस्नु पर्दछ। मतलब भगवानका श्री सुस्तानी परमेश्वरीका, भगवान साम्ब सदाशिवजीका लीलाका भजनहरू गाउने, आरतीहरू गर्ने, आफ्ना गाउँ टोल छरछिमेकका सम्पूर्ण भक्तजनहरूलाई प्रसादहरू खुवाउने र आफू पनि भगवानमै तल्लीन भएर भगवानकै जप, ध्यान, तप एक चित्त, एक भक्त भएर हामीले रहनु पर्दछ। यसरी गरिएको व्रतका प्रभावले गर्दा आफूले आँटिएका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुने गर्दछन् र श्री सुस्तानी परमेश्वरीका कृपाले गर्दा पनि हामीले आँटेका सम्पूर्ण कुराहरू पुण्य हुने गर्दछन्। किनभने हामीले व्रतहरूमा आजसम्म सुन्दाखेरि सम्पूर्ण हामीले थाहा पनि पाइसकेका छौँ कि भगवान श्री सुस्तानी परमेश्वरीको कति ठुलो कृपा छ। किन भन्दा जसले जुन इच्छा पूर्ण होस् भनेर श्री सुस्तानी परमेश्वरीको 1 महिनासम्म व्रत गरेका थिए, ती सम्पूर्ण व्रतको प्रभावले गर्दा उनीहरूले चिताएका सम्पूर्ण कामनाहरू पूर्ण भएको हामीले श्रवण पनि गरिसकेका छौँ। त्यसकारणले पनि हामीले चिताएका कामनाहरू पनि हामीले एक चित्त, एक भक्त रहेर हामीले गर्यौँ भने पक्कै पनि हाम्रा कामनाहरू पूर्ण हुनेछन्। यसरी श्री सुस्तानी परमेश्वरीका आफूले यथाशक्य जसरी हामीले गर्न सकिन्छ त्यसरी व्रत पूर्ण गरिसकेपछि सम्पूर्ण विधिवत गरिएको छ भने विधिवत त्यसको समाप्ति गर्ने र कसैले पुस्तक मात्र ल्याएर पढ्नु भएको छ भने आफ्ना घरमा चढाइएका फुलहरू पनि नदीमा लगेर बगाइदिसकेपछि र सम्पूर्ण आफूले यथाशक्य व्रतको पूर्ण गरिसकेपछि, पूर्णाहुति गरिसकेपछि, व्रत पूर्ण गरिसकेपछि हामीले श्री सुस्तानी परमेश्वरीलाई नै प्रार्थना गरी, नमस्कार गरी, कोटि कोटि नमस्कार गरी आफ्नो व्रतलाई पूर्ण गर्नुपर्दछ। र यति भन्दै म पण्डित चिन्तामणि पौडेल पनि बिदा हुन चाहन्छु। ओम जय श्री सुस्तानी परमेश्वरी।